यस्तो प्रतियोगिता जुनले पनि अर्गनाइज गरिरहेको छ होइन, अहिले आइपिएल एभरेज प्रिमियर लिग, उहाँहरूलाई सबैलाई म धन्यवाद व्यक्त गर्छु पहिला, किन यो घरेलु क्रिकेटको लागि धेरै ठुलो महत्त्व भूमिका निर्वाह गर्छ। अब T20 नै यो सबभन्दा ठुलो प्रतियोगिता हो, भनौँ अब सबै आफ्नो आफ्नो उसमा लेभलमा सबै राम्रो छन् र IPLमा आफ्नै एउटा पहिचान गरिसकेको छ होइन, कन्टिन्यू दिइरहेको छ, जसमा पनि विदेशी खेलाडीहरू छन्, विदेशी कोचेसहरू छन्, एउटा राम्रो भनौँ न नेपाली खेलाडीहरूको लागि एउटा राम्रो प्लेटफर्म बन्छु मैले यस्तो टुर्नामेन्टहरूको लागि, र यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ एज अ जुनियर भनौँ र एउटा भनौँ Under-19 को केटाहरू भनौँ सबैको लागि यो राम्रो प्लेटफर्म हो यो एकदमै हाम्रो लागि यो प्रिपरेसन वाइज पनि एकदमै राम्रो हो, किन सबै हाम्रो जति पनि केटाहरू खेलिरहेछ टिमभित्र भनौँ न नेसनल टिमबाट तिनीहरू सबै कुनै न कुनै फ्रेन्चाइजबाट उनीहरू लिङ्क छन् सम्बन्धित टिममा आफ्नो आफ्नो टिमबाट खेलिरहेछ र एउटा प्लेयर उनीहरूलाई पनि एउटा पर्फर्म गर्ने र कन्फिडेन्सको लागि एकदमै राम्रो हो र यसो टुर्नामेन्ट्सले गर्दा अब भनौँ Under-19 केटा स्पेसली भनौँ न जसले राम्रो पर्फर्म गरिरहेको छ उसलाई पनि एउटा राम्रो चान्स छ होइन, सो यसले गर्दाखेरि पनि सेलेक्सनमा हामीलाई केही टेवा पुग्छ। अनि जुन हिसाबले विकेट्सहरू तयार पारेको धेरै मेहनत गरेको छ ग्राउन्ड्सम्यानले क्रिएटर्सहरूले होइन, आउटफिल्डहरू पनि राम्रो भइसकेको छ र विकेट्सको हिसाबले हेर्दाखेरि टोटल यो फ्ल्याट विकेट हुनेवाला छ होइन, त्यसमा कुनै घाँस छैन, एकदमै स्कोर जे होस् बन्छ यो विकेटमा, एटलिस्ट भनौँ 170 माथि नै जान सक्छ राम्रो क्रिकेट खेल्यो भनेपछि जुन हिसाबले प्रिपरेसन गर्दैछ। अब यो ग्राउन्डमा भनौँ न कन्टिन्यू टुर्नामेन्ट्स भएको भएछ, अब बल्ल यो एभरेज प्रिमियर लिगभन्दा अगाडि सुपर सिक्स भयो, त्योभन्दा अगाडि अर्कै टुर्नामेन्ट्स थियो, सो टाइम पाएको छैन होइन, तब पनि गरिरहेको छ धेरै काम भनौँ, लेभलिङको कामहरू, ग्रिननेस पनि छ, पानी हालिरहेछन् गरिरहेछन्, तब अब तिन दिनहरू बाँकी नै छ, अब धेरै राम्रो भइरहेछ। अब हामीले चाहिँ भनौँ न इन्टरनेसनल लेभल्समा हामीले सोच्नुभन्दा पनि एउटा खेल्ने लायक वातावरण छ, त्यो सबभन्दा हाम्रो लागि ठुलो कुरा हो। हामीले चाहिँ भनौँ न बोरिङको परिषदबाट हामीले रिक्वेस्ट गर्दाखेरि यहाँ चाहिँ बोरिङको लागि हामीले चाहिँ ऊ गरेको, तर बोरिङ यहाँ चाहिँ पानी टेस्ट गर्दाखेरि पानी नै लेभलै नै भेटाएको छैन अहिलेसम्म, एक त्यो र विद्युतको लागि पहिला लाइन थियो त्यहाँ लाइन कटा त्यो के कुनै कारणवश त्यो चाहिँ कट भएको छ र फेरि पनि हामीले प्रोसेसिङमा हामीले राखेको छौँ होइन, अब टिभीसँग दुई तिनचोटि आफैमा मिटिङ गरेर कुराकानी गरेको छ, उहाँहरूले पनि अगाडि प्रोसेस बढाएको छ, तर अब त्यसलाई चाहिँ भनौँ न कन्टिन्यू फलोअप गर्ने मान्छे हामीसँग भएको छैन, कुरा त्यो थियो त्यो IPL आफैमा एभरेज प्रिमियर लिग होइन, यो आफैमा एउटा उसको महत्त्व छ आफैमा होइन, कि उनले चाहिँ जुन स्टार्टिङदेखि गऱ्यो आफ्नै फर्स्ट उसले आफैले ऊ गरेको काठमाडौँमा आएर र जुन एउटा चान्स छ होइन यसको लागि यो आफ्नो आफ्नो टी भनौँ न T20 अब तिनवटा फर्मेट हामीसँग तिनवटा इभेन्ट्स छन्, हामीसँग पोखरामा PPL छ, धनगढी छ र अहिले आएर एभरेज प्रिमियर, उनीहरू तिनवटाको आफ्नो आफ्नो डिफ्रेन्ट छ, तर PPL IPL एभरेज प्रिमियर लिग छ ऊ आफ्नैमा एकदमै एउटा म्यानेजमेन्टको कुरादेखि लिएर एउटा सिस्टमको कुरादेखि लिएर भनौँ न अहिले आजको डेटमा आएर विदेशी खेलाडी लिएर आएको छ, विदेशी प्रशिक्षक लिएर आएको छ होइन, र चेल्स गर्ल्स पनि विदेशी लिएर आएको छ, त्यसले गर्दाखेरि नि एउटा भनौँ नेपाली क्रिकेटको लागि धेरै राम्रो म भन्छु फड्को हानेको जस्तो लाग्छ मलाई, किनभने केही नै भए पनि एउटा चाहिँ आइपिएलको लागि अलिकति आइपिएललाई हेरेर त्यतासम्म त हामी अहिले पुग्दैनौँ, तर त्यो अलिकति त्यसको चाहिँ ऊ गरेर त्यहाँसम्म पुग्ने कोसिस त गरिरहेको छु, एउटा म भन्छु अर्गनाइजरलाई म धेरै धेरै धन्यवाद भन्छु IPLको लागि।